नमस्कार साथीहरू, तपाईहरुलाई E-Gyankunja युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझै आज पनि तपाईहरु सामु एउटा नयाँ आईपीओ निष्कासन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईहरु सामु प्रभु लाइफ इन्स्योरेन्सले जारी गर्न लागेको आईपीओ सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। प्रभु लाइफ इन्स्योरेन्सको आईपीओ निष्कासन मिति तय भएको छ। प्रभु लाइफ इन्स्योरेन्सले 2070 मङ्सिर 29 गतेदेखि सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आईपीओ जारी गर्न लागेको हो। इन्स्योरेन्सले निष्कासन गर्न लागेको कुल 60 लाख किता शेयर मध्ये 5% अर्थात् 3 लाख किता कर्मचारीहरूलाई र अर्को 5% सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी रहेको 54 लाख किता शेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले कुल जारी पुँजीको 30% प्राथमिक शेयर जारी गर्न लागेको हो। सो आईपीओमा छिटोमा पुस 2 गते र ढिलोमा पुस 13 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 5000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। तर यस कम्पनीको शेयर निष्कासनको हिस्सा र विगतमा हुने आईपीओ आवेदनको संख्या हेर्दा 10 किताको लागि आवेदन गर्दा पर्याप्त हुनेछ। आईपीओ निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदकले सिआस्वा सदस्य बैंक तथा वित्तीय संस्था र मेरो शेयर मार्फत आवेदन दिन सक्नेछन्। ग्रेडिङ कम्पनी इक्रा नेपालले इन्स्योरेन्सको आईपीओलाई इक्रा एनपी आईपीओ ग्रेड 4 रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको आधारभूत पक्ष औसतभन्दा कमजोर रहेको संकेत गर्दछ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ छ। बीमा समितिले जीवन बिमा कम्पनीहरूलाई 2 अर्ब चुक्ता पुँजी पुर्याउने निर्देशन दिएको कारण कम्पनीले जारी पुँजीको 30% शेयर निष्कासन गर्न लागेको हो। आईपीओ पछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुग्नेछ। यस सामग्री हामीले मेरो लगानी.com बाट साभार गरेका हौं। आजको भिडियोमा यति नै। आगामी दिनमा शेयर शिक्षा र आईपीओ सम्बन्धी जानकारीहरू तत्काल प्राप्त गर्नको लागि E-Gyankunja युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।